नमस्कार। साहित्य चौतारीको यो सम्मान कार्यक्रम विभिन्न सङ्घ संस्थाहरूलाई भारतवर्षको नेपाली साहित्य समाजमा कार्य गर्ने सङ्घ संस्थाहरूलाई सम्मान कार्यक्रमको यो दोस्रो भागमा रहेका केही सम्मानहरू म हजुरहरू समक्ष देखाउन गइरहेछु। साथै कतिवटा कविता पाठ भए यस कार्यक्रममा र धेरै कलाकारहरूले गीत पनि गाउनुभयो र साँच्चै नै यो कार्यक्रम रोचक भएको हजुरहरूलाई म जानकारी गर्न चाहन्छु। विशेष आज बाल दिवस पनि भएको हुनाले बालक बालिकाहरूले आफ्नो प्रस्तुति पनि दिए। त्यसमा उनीहरूले प्रथम दोस्रो तेस्रो भएका नानीहरूले सम्मान पाउनेछन् अनि अर्को वर्ष ती नानीहरू यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा उपस्थित हुनेछन् अनि फेरि आफ्नो प्रस्तुति दिनेछन्। त्यो पनि एउटा राम्रो पहल हो जस्तो मलाई लाग्यो, किनभने बाल दिवसमा बाल कार्यक्रम हुँदाखेरि बाल बालिकाहरू नै प्रमुख अतिथिको रूपमा उपस्थित भएको र यसरी सङ्घ संस्था विभिन्न सङ्घ संस्थाहरू एकै साथमा नेपालमा हामी भारतका सङ्घ संस्थाहरू यसरी जमघट भएको पनि यो प्रथमचोटि हो। आफ्नो आफ्नो संस्थामा हामी आफ्नो आफ्नो प्रकारले काम गरिरहेका हुन्छौँ अनि एक्लै एक्लै अर्को संस्थामा गएर त्यस संस्थाको कार्यक्रम हेर्ने गर्छौँ, तर यसरी समूहमा हामी सबैजना एकैचोटि सबै संस्थाहरू जम्मा भएको अनि एकाअर्काको समूह अथवा सङ्घ संस्थाको कति वर्ष भयो अनि के काम गरिरहेको छन् र कति संस्थाको सम्पत्ति आर्जन भएको छ ती कुरोहरू पनि आज जान्नमा आयो र पानीका मुसाहरूले कहिले कमिलाका शिकार भएर रोएको रुख जस्तो उपहारको खेती हिजोआजका कथा कविताहरूको खेती गर्नेहरूको संख्या धेरै नै बढेर गएको छ। आफ्नो भाडाको कोठामा खोलेको रिडिङ रुमदेखि सुरु भएको रिडिङ क्लब 8 जुन 1993 गोर्खा लाइब्रेरी अनि कालान्तरमा आज पर्यन्त अस्तित्वशील र आफ्नो सेवामा अनवरत समर्पित रहेको गोर्खा जनपुस्तकालयले भाषा साहित्य र समाज उत्थानको क्षेत्रमा अतुलनीय योगदान दिएर आएको सर्वविधिक छापाले साहित्य सङ्गीत कला क्षेत्रमा आफ्नो अतुलनीय योगदान दिएर समाजलाई सिँचिहरू भएको समाज निर्माणमा लागेका भारतभरिका विभिन्न प्रान्तमा रहेका सङ्घ संस्था अनि परिवारहरूलाई सम्बोधन आउने क्रममा प्रथममा भारतभरिका ज्येष्ठ संस्था गोर्खा जनपुस्तकालयलाई सम्बर्धना जनाइरहेको छ। जनपुस्तकालय खरसाङ दार्जिलिङ भारत भारतको पश्चिम बङ्गाल राज्य अन्तर्गत दार्जिलिङ जिल्ला खरसाङ जसको साहित्य सङ्गीत र कलाको पूर्वर भूमिमा सन् 1913 स्थापित गोर्खा जनपुस्तकालयको आफ्नो स्थापना कालदेखि हालसम्म गरेको साहित्यिक सामाजिक सांस्कृतिक आदि विविध क्षेत्रमा पुर्याएको योगदानको जति प्रशंसा गरे पनि कमै हुन्छ। यस संस्थानले पुर्याएको उल्लेख्य योगदान लगायत कर्महरू साहित्य चौतारीको नजरबाट र दुनियाँको नजरमा लुकेको छैन। अत गोर्खा जनपुस्तकालयको उच्च मूल्याङ्कन गर्दै साहित्य चौतारी वृत्तान्त छापा नेपालले यस वर्षदेखि नेपाल बाहिर रहेका भाषा साहित्य सङ्गीत कला संस्कृति र समाज सेवा लगायतका विविध क्षेत्रमा समर्पित संस्थाहरूलाई सम्मान अभिनन्दन गर्ने क्रममा मिति 2011 भाद्र 29 गते अर्थात् 14 सेप्टेम्बर 2024 र 60 राष्ट्रिय बाल दिवस साथै यसै संस्थाका प्रमुख संस्थापक संरक्षक अध्यक्ष देवी भक्त श्रेष्ठजीको सौ वर्ष प्रवेशको शुभ अवसर पारित संस्था सम्मानको पहिलो चरणमा नै यस्तो गौरवशाली इतिहास बोकेको संस्थालाई अभिनन्दन अर्पण गर्न पाउँदा हामी गर्वबोध गरिरहेका छौँ। अन्त्यमा आफ्नो साहित्यिक सामाजिक सांस्कृतिक विविधतालाई यहाँसम्म डोर्याउँदै ल्याउनु भएको कार्य सफल होस् भन्ने कामना गर्दै हामी
नेपाली साहित्य चौतारीद्वारा अभिनन्दन अर्पण गर्दछौँ। पुनः गोर्खा जनपुस्तकालय खरसाङका सम्पूर्ण सदस्यगणहरूको र उहाँहरूका सम्पूर्ण परिवार लगायत समस्त भारत खरसाङका जनसमुदायको सुस्वास्थ्य एवं दीर्घायु र सुसमृद्धिको कामना गर्दछ। आजीवन सदस्य लिएको थिएँ मैले जीविन्छु त्यो संस्थालाई मैले अभिनन्दन गर्न पाउनु हामी अवगत छौँ र बाँकी सबै पढिसकेका छौँ र सबै कुरा उद्घोषिकाजीले व्याख्या गरिसक्नु भएको छ। संस्थाको परिचय र कतिपय परिचय त यही अभिनन्दन पत्रले पनि पुरा गरिसकेको हुँदा समयलाई अलिकति सम्पदा कम गर्नु पर्छ भन्ने मलाई लाग्छ र यहाँ यसरी नै हामी सम्बर्धना पत्र पनि यहाँहरूमा चढाउनेछौँ। सम्भवतः अध्यक्ष महोदयले नै यसको पठन गर्नुहुनेछ। धेरै धेरै बधाई शुभकामनाका कामदछौँ हामी आजका सम्बर्धित सङ्घ संस्थाहरूलाई। भाषा साहित्य संस्कृति अनि कलाको विकास संरक्षण र सम्वर्धनमा तपाईँहरूले गरिरहनु भएको पश्चिम बङ्गाल राज्य अन्तर्गत दार्जिलिङमा जस्तो साहित्य सङ्गीत र कलाको उर्वर भूमिमा सन् 1950 स्थापित हिमालय कला मन्दिर दार्जिलिङले आफ्नो स्थापना कालदेखि हालसम्म गरेको साहित्यिक सामाजिक आदि विविध क्षेत्रमा पुर्याएको योगदानको जति प्रशंसा गरे पनि कमै हुन्छ। जतै ततै घटिरहेको छ यो घटना अनि दुष्कर्म गरेर पनि नारीहरू कति सेलाएर जान्छन्, कति आत्महत्या गर्छन् र उनीहरूले नै हत्या पनि गरिदिन्छन्। तर यो कवितामा चाहिँ जसी रञ्जन सर उहाँले चाहिँ एउटा नारी आफू बलात्कृत भएर पनि आफू दुष्कर्मले पीडित भए तापनि अझै दृढ भएर म गरेर देखाउँछु म यस्तो भनेर उहाँले भन्नुभएको छ। म फेरि फर्नु के छ भन्नु युवती यो कस्तो कपटाचरण हो श्रीमान न्यायाधीश, जहाँ नारीलाई दिनमा प्रकृतिको अर्चन गरेर रातमा स्वार्थ पुन्जीको साधन सम्झन्छन्। यो कस्तो कपटाचरण हो श्रीमान न्यायाधीश, जहाँ नारीलाई दिनमा प्रकृतिको अर्चन गरेर रातमा स्वार्थ पूर्तिको साधन सम्झन्छ, जहाँ नारीलाई उज्यालोमा जीवनको कहानी सुनाएर अध्ययारोमा जीवनको खरानी बनाउँछन्। पिउन चाहेको देखी किच्छु नारीलाई तिर्खा मिटाउन पानी सम्झेर बलात्कार गर्न लागेको देखेकी छु। यो सहरमा सीतालाई भरत शत्रुघ्न मिलेर लुट्न लागेको देखेकी छु। द्रौपदीलाई धेरै गल्लीहरूमा पाण्डव सन्तानले पिउन चाहेको देखेकी छु। नारीलाई तिर्खा मेटाउन पानी सम्झेर बलात्कार गर्न लागेको देखेकी छु। यो सहरमा सीतालाई भरत शत्रुघ्न मिलेर लुट्न लागेको देखेकी छु। द्रौपदीलाई धेरै गल्लीहरूमा पाण्डव सन्तानले दाउ छोपेर भाषा साहित्य समाजसेवा लगायतका क्षेत्रमा समर्पित सङ्घ संस्थालाई सम्मान अभिनन्दन गर्ने क्रममा आज मिति 2081 भाद्र 19 गते 60 राष्ट्र बाल दिवस साथै यसै संस्थाका प्रमुख संस्थापक संरक्षक अध्यक्ष श्री देवी भक्त श्रेष्ठज्यूको 64 वर्ष प्रवेशको शुभ अवसरमा संस्था सम्मानको पहिलो चरणमा नै
यस्तो गौरवशाली इतिहास बोकेको संस्थालाई अभिनन्दन अर्पण गर्न पाउँदा गर्वबोध गरिरहेका छौँ। हामी यहाँहरूलाई सम्बर्धना जनाइरहेका छौँ। डाँडामा एक्लै हावामा हल्लिरहेको दुन्दरमा शरदको सुकिलो सानो आकाशमा टोलाइरहेको जुनमा अथवा अबोध बालकको निष्पाप प्रश्नहरूमा तिम्रा चिठीहरू म पढिरहन्छु। ती प्रेमी चिठीहरू, ती कोमल चिठीहरू, कमनीय कि अति रमणीय ती चिठीहरू जो हर बिहान घामका कलिला पालसँग मेरो बारदलीमा आएर बिसाउँछ, घामले टेक्दै शीतको थुपासँग बिलाउँछ, चराका गीत बनेर, भवराका भुम भुम बनेर, कि त खोलाको सङ्गीतसँग कतै आकाशकै गनगन बनेर आउँछन् ती चिठीहरू। र मेरा प्रतीक्षा ओढेर निधाएका अकर्मण्य दिनहरूलाई उसका मायालु शब्दहरूले सुनसिकाउन जान्छ। बाजे मकारिकलाई बानकाको अनुनयमा कति चिठीहरू आए, जोसेफाइनको दिलौना बनेर नेपोलियनलाई कति चिठीहरू गए, एलिजाबेथ ब्यारेट अथवा अमृता प्रीतमका उच्चवासमा कति चिठीहरू त माथि हावामा उडि गए, कुनै कति चिठीहरू त कुनै प्रेसीको प्रीतमा लेखिए, कुनै ऋतुहरूको रीतमा लेखिए, चिठीहरू त वसन्तको पहाड र शिशिरको पहाडमा पनि लेखे। मलाई अहिले पत्र मन्जुसाको पेटभित्र कैद भएको प्रेमी त्यो चिठीको याद आउँछ। हुलाकीको झोलाभित्र निस्सासेको कुनै लहुरेको छटपटी र व्यवस्थाको याद आउँछ। कहिले भने एकनास लेख्दै च्यात्दै लेख्दै च्यात्दै थालेका यशोधराका असङ्ख्य ती असङ्ख्य चिठीहरू याद आउँछ। हो, तिम्रा स्नेहसिक्त आशिषमय अदृश्य हातले मेरा कमजोर परलाई तिमीले पठाएका ती चिठीहरूको झनै याद आउँछ। बगैँचाको स्निग्ध गुलाफ बनेर, वर्षाको इखालु बर्सातमा रुझेर, हिउँदिला बर्फिला तहरमा पठान दिएर परेको तिम्रा चिठीहरू आइरहन्छन्। बाटामा, घाटमा, बजारमा, संसारमा, हर समयमा तिम्रा चिठीहरू पाइरहनु, तिमीबाट प्रेमित भइरहनु, सुखको वृन्दावनमा मग्न भएर म बाँसुरी बजाइरहनु। केही चिठीहरू त बाँसका पातहरूलाई बतासले लेखे, केही चिठी पहेँलेर झर्दै गरेका पातले हतास बुढो रूपलाई लेखे, कुनै चिठी पुरानिएर झर्दै गएका दिनले उदास उदास थोटो रूपलाई लेखे, घामका अविराम पाइनाले टेकिएर जुनका शीतल स्वर्गीय तहमा आइरहन्छन् तिम्रा चिठीहरू र मेरा निद्रित आँखाका परेलीका टुवाहरू तपाईँ ती चिठीहरू मलाई सुनसुनाउँछन्, मलाई नै स्पर्श गरेर आनन्दित पनि हुन्छ। सिक्किम नेपाली साहित्य परिषद सिक्किम यो एउटै हो प्रमाणपत्र पत्र पढिरहेका छौँ बारम्बार र यो समस्त साहित्य चौधरी परिवारबाट हामी अर्पण गर्छौँ। एउटा सिन्का बटुली तिमीले सल्काएको आँखाको रात मैले बिर्सेको छैन, अरूलाई त खै कस्तो छ कुनि, अरूलाई त खै कस्तो छ कुनि, म त मुटुमा आजसम्म त्यही न्यानो बाँच्दैछु। तिमीलाई दुखेको छौ, तिमीलाई दुखेको ठाउँ, ठुलदाईलाई, मालदाईलाई, सालदाईलाई सबैलाई थाहा छ नि, औषधि तर कसैले ल्याउँदैनन्, टोलाई बस्छन्, हरेक पल्ट नै उनीहरू पट्टै दिन्छन् बरु, हरेक पल्ट नै तिमीलाई दुखी रहने खाउ नै उनीहरू पट्टै दिन्छन् बरु, किन निको हुना
भरिएको गहमा, वेदनाले भरिएको गहमा वर्षौं रोयौं हामी, उनीहरू पनि रोएका थिए नि, तर गोएको आँखाले रोएको न तिमीले आज उनीहरू महानगरहरूतिर थोक व्यापारीहरूसँग तिम्रै आँसुको मोल तोल गर्दैछन्। मुटु बन्दकी राखेका छोरा छोरीले तिम्रो देहान्त पछि दुःख राखेर तिमीलाई भाग लाउन बेर छैन। सकेका तिम्रा छोराहरू सानी आमाको वैभव सम्झना भएको मायावी सम्मोहनले बचिएर तिम्रा ममतालाई उनीहरूले बोल्न थालेका छन्। कति धेरै दुखेका छौ तिमी। तिम्रो आँसु सुकेको देखेर मैले बुझेकी छु तिम्रो दुःख गहिराई। मेरी प्यारी आमा, मेरी मायालु आमा, मेरा आराध्य आमा, सबै कुपुत्र निस्क्यो भनेर मन अमिलो नमनाऊ। तिमीलाई म भित्रको हुर्किरहेको अटुरको कोट चिनेछु। प्रतिबद्ध छ मेरो मुटु त्यसैको न्यारो ओढाइदिनेछु। धेरै नरौ आमा, तिम्रो आँसु म पोछ्नेछु। धेरै नरौ आमा, म तिम्रो आँसु पोछ्नेछु। हो आमा, म पोछ्नेछु तिम्रो आँसु, म पोछ्नेछु तिम्रो आँसु। असम नेपाली साहित्य सभाबाट आउनुभएका हाम्रा अध्यक्ष महोदय, साथै अन्य प्रतिनिधिवर्ग, यहाँहरूलाई हामी प्रमुख अध्यक्ष महोदय, संरक्षक दुई, यहाँहरूको करकमलबाट विधिपूर्वक सम्मान जनाउने कार्यक्रम गरिरहेका छौँ। र सम्मान पत्रमा लेखिएका बुदाहरू साहित्य चौतारी मृतमोर झापाले जनाएको यो अन्तर्राष्ट्रिय सम्मान सबैमा असम नेपाली साहित्य सभाको जुन गतिविधि छ त्यो गतिविधि बारेमा म यहाँ केही कुरा राख्दिनँ, किनभने हाम्रो आज यस समारोहका सम्माननीय प्रमुख अतिथि असम नेपाली साहित्य सभाका अध्यक्ष दुर्गा खतिवडा सर यहाँ हुनुहुन्छ। निकाल्नुहुन्छ दसैँको पर्व जुन प्रकारले यहाँले पालन गर्नुहुन्छ, दुर्गा पूजा जुन प्रकारले मनाउनुहुन्छ, यो एउटा इतिहासको रूपमा सर्वविधि तथ्य हो। आफ्नो संस्कृतिको संरक्षणको पक्षमा सिलगढी भानुभक्त समितिले गरिरहेको योगदानको सम्मान गर्दै आज यो अन्तर्राष्ट्रिय सम्मान साहित्य चौतारी हराएको हो। अनि विशेष गरेर भानुभक्त समिति सिलगढीको तर्फबाट आयोजक मण्डलीलाई धेरै धेरै शुभकामना अनि धन्यवाद पठाउँछु। अनि विशेष गरेर आयोजक मण्डलीलाई अलिकति म यहाँ भन्न चाहन्छु, जुन धरतीमा म बसेको छु त्यसको माया हुन्छ। र सिलगढीमा जलपाइगुडी डिस्ट्रिक्ट पनि छ र जलपाइगुडी डिस्ट्रिक्टमा कमसेकम पनि 20 संस्थाहरू छ जो चाहिँ 1972 इस्टाब्लिस, र ती संस्थाहरूको एउटा पनि नाम मैले यहाँ देखिनँ। फेरि परवर्ती कालमा यहाँहरूले त्यसलाई पनि याद गरिदिनुहोस् भन्ने म अनुरोध गर्दछु। फेरि पनि यो सम्झनाको निम्ति भानुभक्त समिति सिलगढीको तर्फबाट तपाईँलाई आशिष।
विशेष संस्कृति को संरक्षण र संवर्धन में अतुलनीय योगदान पुर्याउँदै ऐतिहासिक कार्यहरु गर्दै आइरहेको छ। वर्षभरि नै संस्थानले सांस्कृतिक कार्यक्रमहरु भव्यताको रूपमा पालन गर्ने गर्दछ। विशेष गरेर पहिलो वैशाख धेरै दिन सप्ताहव्यापी रूपमा संस्थानले मनाउने गरेको छ। संरक्षक पारस तामाज्यू यहाँलाई पनि हामी मञ्चमा निम्त्याउँदछौँ। अहिले हामीले यहाँलाई देखिरहेका छैनौँ, संस्थाका संरक्षक महोदय। संस्थानले पहिलो वैशाखको कार्यक्रम अति धुमधामपूर्वक विभिन्न कार्यक्रमहरू समावेश गरी गर्ने गर्दछ। अध्यक्ष महोदय, अनि यस समारोहमा आमन्त्रित सम्पूर्ण सम्पूर्ण महानुभावहरू, नेपाल अनि भारतका विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै आउनुहुने सम्पूर्ण महानुभावमा म एक पुष्टमा मेरो अभिवादन व्यक्त गर्न चाहन्छु। र भारतबाट आउनेहरू त सायद बिहानको 7:30 हिँडेको हुनुपर्छ। यहाँ आएर खाजा खाएर कतिपय व्यक्तित्वहरू अहिलेसम्म यतिकै बसिरहेका छन् सायद। र यो समावेश, यो महाकुम्भ, यो साहित्य भेटघाट, यो साहित्य सम्मेलन हामीले तपाईँले सोचेको भन्दा धेरै धेरै माथि उचाइमा पुगेको हामीले आज अनुभव गरिरहेका छौँ। यो साहित्य चौतारी कस्तो चौतारी, सबैले बिसाउन पाउने यी 21-22 भारतका सङ्घ संस्थाहरू जो कहिले कुनै दिन सायद आजसम्म हामी एकत्रित भएका थिएनौँ, न दार्जिलिङमा, न खरसाङमा, न कालेबुङमा, न सिक्किममा, सरकारी निकायहरू बाहेक हामी राजनैतिक सङ्घ संस्था यसरी एउटै मञ्चमा, एउटै आँगनमा, एउटै छतको मुनि यसरी रमाएको यो ऐतिहासिक क्षणलाई म आन्तरिक हृदयबाट नै सम्पूर्ण सम्पूर्ण भारतका सङ्घ संस्थाको पक्षबाट साहित्य चौतारी झापालाई हार्दिक हार्दिक बधाई अनि अभिवादन व्यक्त गर्छु। दार्जिलिङबाट नेपाली साहित्य सम्मेलन दार्जिलिङ,
ठीक त्यसरी नै खरसाङबाट गोर्खा जनपुस्तकालय, गोर्खा दुःख निवारक समिति, हिमालय कला मन्दिर, गोर्खा जागृति, खरसाङको सांस्कृतिक संस्था, नेपाली साहित्य परिषद मणिपुर, सभाध्यक्ष महोदय श्रीमान भवानी प्रसाद अधिकारीजी यहाँ मञ्चासीन हुनुभएको छ, सिक्किमको पश्चिम सिक्किमबाट नेपाली साहित्य परिषद सिक्किम डुवर्स नेपाली साहित्य विकास समिति, नेपाली साहित्य प्रचार समिति सिलगढी र यसरी धेरै धेरै कालेबुङबाट नेपाली साहित्य अध्ययन समिति, साहित्य चौतारीका अब व्यक्तिहरू आदि धेरैभन्दा धेरै 16, 17, 18, 19 भारतका साहित्यिक संस्थाहरूले प्रतिनिधित्व गरेको त्यो गरिमामय अनुष्ठानमा उपस्थित हुने आदरणीय साहित्य प्रेमी, सङ्गीत प्रेमी, संस्कृति प्रेमी भाइ दिदी बहिनीहरूलाई असम नेपाली साहित्य सभा केन्द्रीय समितिको अध्यक्षको नाताले यहाँलाई म आन्तरिक शुभकामना त्यो मानव विद्यमान युवाली किन बाध्य भयो यसरी नेपालले भारतीय नेपालीहरूलाई यसरी टाउकोमा राखिदिँदा कहिले काहीँ भारत सरकार तत्सम्बन्धी राज्य सरकारहरू पनि हामीलाई कहिले काहीँ यसो टाउकोमै बसाउनु खोजी जस्तो गर्छ। यो श्रेय सम्पूर्ण नेपालले जान्छ र वर्तमानमा यहाँ साहित्य चौतारी जान्छ। यति भन्दै साहित्य चौतारीप्रति आभार व्यक्त गर्दै मेरो जबरजस्ती मागिएको एक मिनट निस्केको छु। धन्यवाद।